You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। साउन 12 गते हुने भनिएको ओडा तहको अधिवेशन स्थगित। पार्टी भित्रबाट मन्त्री छान्न हैरानी र तनाव भएको प्रचण्ड। थप 3114 जनामा कोरोना संक्रमण पुष्टि। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसले साउन 12 गते हुने भनिएको ओडा तहको अधिवेशन स्थगित गरेको छ। शनिबार प्रधानमन्त्री शेरबहादुर देउवाको निजी निवास बुढा नीलकण्ठमा बसेको काङ्ग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले समय अभाव र कोरोना संक्रमणको कारण पूर्व निर्धारित ओडा तहको अधिवेशन स्थगित गर्ने निर्णय गरेको प्रवक्ता विश्व प्रकाश शर्माले जानकारी दिनुभयो। केन्द्रीय महाधिवेशनको मिति नसर्ने गरी ओडा तहको अधिवेशनलाई स्थगन गर्ने सहमति भएको उहाँको भनाइ छ। उहाँले साउन 12 गते बिहान 9 बजे क्रियाशील सदस्य छानबिन समितिले प्रतिवेदन हस्ताक्षर गर्ने र त्यसपछि मात्रै ओडा तहको मिति तय गर्ने बताउनुभयो। उहाँले अधिकांश क्रियाशील सदस्य विवाद समाधान भइसकेको र केही स्थानको टुङ्गिन बाँकी रहेको र प्रतिवेदन हस्ताक्षर गर्नु पूर्व सबै स्थानको क्रियाशील विवाद समाधान हुने दावी गर्नुभयो। बैठकमा पार्टी सभापति देउवाले क्रियाशील सदस्यको विवाद छिटो टुङ्ग्याउन निर्देशन दिनुभएको उहाँले बताउनुभयो। बैठकले साउन 12 गते सुरु हुने भनेर निर्धारित गरिएको वडा तहको अधिवेशनलाई आजको बैठकले स्थगन गर्ने हाम्रा बीचमा सल्लाह परामर्श भएको छ। साउन 12 गतेका दिन वडा तहको अधिवेशन स्थगन हुनुको अर्थ भदौ 16 देखि हुने महाधिवेशन पनि स्थगन भन्ने होइन। महाधिवेशनको मिति, अन्य तहको अधिवेशनको मितिहरू सबै कायमै छन्। तर यस बीचमा साउन 12 गतेका दिन मङ्गलबार बिहान 9 बजे क्रियाशील सदस्यता छानबिन समितिका साथीहरूले आफ्नो प्रतिवेदन केन्द्रीय सभापतिज्यूलाई हस्तान्तरण गर्नुहुनेछ। सभापतिज्यू मार्फत केन्द्रीय समितिले त्यो प्रतिवेदन लिइसकेपछि अनि हामी त्यसमा छलफल गरेर तत्पश्चात हामी वडा तहको अधिवेशनको सेड्युल फेरि प्रकाशित गर्छौँ। क्रियाशील सदस्यता छानबिन समितिका संयोजक रमेश लेखकले आजको बैठकमा प्रतिवेदन दिँदै जानकारी दिनुभए अनुसार उहाँहरूले अधिकांश ठाउँमा सर्वसम्मतिले निर्णय गरिसक्नु भएको छ। केही जिल्लाहरू, केही निर्वाचन क्षेत्रहरूको बारेमा जे टुङ्गोमा पुग्नलाई बाँकी छ, यो 12 गते उहाँहरूले प्रतिवेदन हस्तान्तरण गर्नु पूर्व त्यसलाई टुङ्ग्याउनेतर्फ उहाँहरू लाग्नुहुनेछ। उहाँहरूले टुङ्ग्याउनलाई बाँकी रहेका जे जति विषयहरू हुन्छन् त्यसपछि उहाँहरूले केन्द्रीय कार्य समितिलाई हस्तान्तरण गरेपछि केन्द्रीय कार्य समितिले त्यसबारेमा निर्णयमा पुग्नेछ। त्यसकारण अहिलेलाई छोटोमा भन्दा साउन 12 गते सुरु हुने वडा तहको अधिवेशन स्थगित गरिएको छ। साउन 12 गते मङ्गलबारका दिन बिहान 9 बजे क्रियाशील संस्था छानबिन समितिले आफ्नो प्रतिवेदन पार्टी सभापतिज्यूलाई हस्तान्तरण गर्नेछ र तत्पश्चात नेपाली काङ्ग्रेस पार्टीको वडा तहको अधिवेशन र अन्य प्रभावित हुने सेड्युलहरूको बारेमा केन्द्रीय कार्य समितिले अर्को बैठकबाट यसबारेमा निर्णय गर्नेछ। नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशनको सन्दर्भमा देशैभरिका साथीहरूलाई तपाईँहरू मार्फत जे उत्साह छ त्यो उत्साहलाई बरकरार राख्न र अर्को वडा तहको अधिवेशन सुरु हुने मितिको प्रतीक्षा गर्नलाई म हार्दिक अनुरोध तपाईँहरू मार्फत गर्न चाहन्छु। त्यहीमा आजको बैठकमा पनि छलफल भयो। पार्टी सभापतिज्यूले यसबारेमा आज साँझसम्म यसलाई टुङ्गो गर्नलाई निर्देशन पनि दिनुभएको छ र पार्टीको केन्द्रीय कार्यालयमा साथीहरूले जे जस्ता विचारहरू, विषयहरू, फरक मतहरू राखेर धरना दिनुभएको छ। एउटा लोकतान्त्रिक दलमा आफ्ना विषय राख्ने, छलफल गर्ने, बहस गर्ने, मुद्दा राख्ने, दावा गर्ने ठाउँ केन्द्रीय कार्यालय नै हो। त्यसकारण पार्टीका साथीहरूले जे विषय जुन जिल्लाको जुन ठाउँको सन्दर्भमा राख्नु भएको छ त्यसलाई विषयगत रूपमा हेरेर त्यसलाई चाहिँ चाँडै समाधान गरेर अनि हामी अगाडि बढ्छौँ। सम्भावना तपाईँले भने जस्तो निश्चय नै सम्भावना शब्द प्रयोग गर्नलाई आपत्ति हुने भएन हैन। तर चाहिँ पार्टीको प्रवक्ताको रूपमा मेरो प्रयत्न रहने अथवा हामी जो पदाधिकारी, पूर्व पदाधिकारी छलफलमा हामी सामेल रह्यौँ या नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति जो छ या केन्द्रीय कार्य समितिले निर्माण गरेको
निर्वाचन समिति जो छ निर्वाचन समितिका संयोजक महादेव यादवजी पनि दृढतापूर्वक क्रियाशील संस्थाको लिस्ट प्राप्त भएपछि हामी प्रक्रियालाई बढाउँछौँ भनेर उहाँहरूले भन्नुभएको छ। तर तपाईँले भने जस्तै भदौ 16बाट पनि सर्छ कि त भन्ने सम्भावना चाहिँ सम्भावनाको रूपमा निश्चय नै छ। तर प्रवक्ताको रूपमा अहिले मैले भन्दै गर्दा चाहिँ हामी जे प्रक्रियालाई अगाडि बढाइरहेका छौँ त्यो प्रक्रियालाई बढाउँदै अगाडि जान्छौँ। नहुने नै भन्ने कुराको निश्चितता चाहिँ भइसके पछाडि त्यो भयो भने तपाईँहरू मार्फतै फेरि हामी प्रवक्ता शर्माले आगामी भाद्रमा तोकिएको पार्टीको केन्द्रीय महाधिवेशन हुने बताउनुभयो। नेपाल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्रबाट मन्त्री छान्न हैरानी र तनाव भएको बताउनु भएको छ। शनिबार माओवादी मुख्यालय पेरिस डाँडामा आयोजित नरबहादुर कर्मचारीको 8औं स्मृति सभामा बोल्दै प्रचण्डले सरकार विस्तारलाई लिएर आफू चिन्ता र तनावमा रहेको बताउनु भएको हो। पार्टीका धेरै नेताहरू आकांक्षी भएपछि प्रचण्डले आफूलाई अप्ठ्यारो परेको र माओवादीले धेरैमा 7 जना मन्त्री पाउने बताउनु भयो। पार्टीभित्रका 49 जना सांसदलाई मन्त्री चाहिएको भन्दै उहाँले पद र अवसर नपाए नेतृत्वलाई गाली गर्ने प्रवृत्ति बढेको गुनासो गर्नुभयो। कुरा आदर्शको गर्ने तर पदका लागि जे पनि गर्ने प्रवृत्तिलाई अब अन्त्य गर्नुपर्ने उहाँले बताउनु भयो। अहिले हाम्रो यहाँ म त अहिले मन्त्री बन्न म कहाँ दबाब दिने मान्छेहरूको हुल भित्रबाट आएको छु। म आतंक छ मेरो दिमागमा, कसलाई मन्त्री बनाउने कसलाई नबनाउने। हाम्रो 49 जना सांसद सबैलाई मन्त्री चाहिएको छ। हामीले पाउने बढी पाइयो भने 7 जना हो। यहाँ मन्त्री नभयो भने चाहिँ नेतृत्वलाई सरापेर हिँड्ने, मन्त्री पायो भने मात्रै गर्ने प्रवृत्ति चाहिँ जबरजस्त छ क्या यो अहिलेको परिपाटीभित्र। या ठुलै नियुक्ति पायो भने ठिक छ, पाएन भने चाहिँ नेतृत्व चाहिँ बदमासै हो भन्न बेरै नलगाउने। 3-4-5 दिनदेखि म चाहिँ साँच्चै एक खालको मानसिक तनावभित्र छु। म सबैलाई बनाउनु त मन लाग्छ नि, सबै 49 जनै बनाइदिन पाए नि हुन्थ्यो मन्त्री। त्यो त हुँदैन। फेरि यसबाट के देखिन्छ भने हामी आदर्शको निम्ति होइन, कुरा गर्दा आदर्शका गर्ने ठुल्ठुला यस्तो हुनुपर्छ क्रान्तिकारी पार्टी, यस्तो हुनुपर्छ निष्ठा, यस्तो हुनुपर्छ आदर्श हामी सबैले भन्ने। तर चित्त चाहिँ के छ भने मन्त्री पाइन्छ कि पाइँदैन। पाइन्छ भने ठिक छ, पाइँदैन भने ठिक छैन। यस्तो छ क्या अहिलेको कल्चर भनेको। त्यस्तै प्रचण्डले गठबन्धनका विरोधीहरूले यो गठबन्धन फुटाउन लागेको टिप्पणी गर्नुभयो। एमसीसीमा भिडाएर गठबन्धन बीच झगडा गराउने प्रयास भइरहेको उहाँको भनाइ छ। संविधान बचाएर ठुलै लडाईँ जितिएको भन्दै प्रचण्डले अझै चुनौती बाँकी रहेको बताउनु भयो। यो गठबन्धनको कारणले एउटा नयाँ परिस्थिति बन्यो देशमा फेरि, र केही समय अगाडि सायद अब यो निरङ्कुशता त अरू सबैभन्दा डरलाग्दो अझ भयानक। मान्छेलाई त के लाग्न थाल्यो भने केपीलाई कसैले पनि ढलाउन सक्दैन, फुर्ती जति लगाए नि भनेर हामी त्यो प्रवृत्तिको विरोध गर्नेहरूप्रति अलि खिसिटुरी गर्ने। केपी चाहिँ जताड भए पनि उसले बुद्धि निकालिहाल्छ, के निकाल्छ, अनि उसले एक्सन गर्छ, अरूहरू चाहिँ रियाक्सन गर्छन्, सिद्धियो भने जस्तो मान्छेलाई लाग्ला जस्तो भइसकेको थियो। ऊ त चाहिँ हिजोको राजा महाराजा जस्तो। अब हिजो माधवजीले बडो बिल्कुल सही कुरा भन्नुभएको छ क्या, आम माफीको घोषणा। बाफ्रे बाप, महाराज धिराजले आम माफी दिनुभयो, हामी नाच्ने हो कि भन्नुभएको छ। कति राम्रो व्यङ्ग चाहिँ एकदम सठिक व्यङ्ग उहाँले दिनुभएको छ क्या। मैले उहाँलाई धन्यवाद पनि, हिजो तपाईँको बडो सुन्दर व्यङ्ग हो त्यो आम माफी। जे भए पनि हाम्रो मोर्चा चाहिँ बृहत्तर जनताको मोर्चा बन्न गयो। यो 5 दलीय गठबन्धनले आम नेपाली जनताको मनोभावना, आवश्यकता, चाहनालाई अभिव्यक्त गर्यो र त्यो भावनालाई बुझेर सर्वोच्च अदालतले पनि बडो सुन्दर, साहसिक र संविधानको चाहिँ यस्तो व्याख्या त्यहाँ कहीँ कतै कसैलाई निरङ्कुशतावादीहरू, प्रतिगमनकारीहरूलाई चलखेल गर्ने ठाउँ नदिइकन फैसला गरिदिएको हुनाले स्थिति नयाँ ठाउँमा पुग्यो र बडो चाहिँ जे गरे पनि उनीहरूले जित्छन् भनेको चाहिँ केपी ओली नराम्रोसँग इतिहासमा एकचोटि पछारिएका छन्।
अब यो बर्बरहाट पनि उनको धेरै दिन रहन्छ जस्तो लाग्दैन। उनकै पार्टीले उनलाई चाहिँ चिन्ने क्रम सुरु भइसकेको छ। अब तर फेरि हाम्रो अगाडि चाहिँ एउटा अवसर प्राप्त त भयो, एउटा ठुलै लडाइँ जित्यो। झन्डै झन्डै संविधान र देश नै दुर्घटनामा पर्ने खतराको डिलमा पुगेको परिघटनालाई चाहिँ फेरि संविधानको रक्षा, सिस्टमको रक्षा, राष्ट्रियताको रक्षा, नेपाली जनताको आत्मनिर्णयको अधिकारको रक्षा गर्ने ठाउँमा चाहिँ त हामी आइपुगियो। तर हाम्रो अगाडि चुनौती रहित हामी छैनौँ। धेरै ठुल्ठुला चुनौतीहरू छन्। त्यो चुनौतीको सामना हामीले बडो बुद्धिमत्तापूर्ण तरिकाले बडो चाहिँ गम्भीरताको साथ आत्मसात गरेर सामना गर्नु छ। सजिलो छैन। फरमान घोषणा भएका छन् फेरि एमाले भित्र, त्यतापट्टिबाट हुन्छ कि एकदम खोजी भइरहेको छ। टर्च बालेर एकदम हेरिराखे कहाँनिर छ त प्वाल। त्यस्तै कतिपय यहाँ अलिकति कन्ट्रोभर्सीमा भएका कुरालाई कहिले यताबाट कहिले उताबाट लगाइदिएर हुन्छ कि यो एमसिसी भन्ने छ नि, या आइपिएस भन्ने छ, यिनलाई बोकेर यसलाई अगाडि सारिदियो भने यिनीहरूभित्र झगडा पार्ला कि। अनेक खालका कसरत फेरि सुरु भएका छन्। यो पनि बुझिराख्न जरुरी छ। कहीँ न कहीँबाट यसलाई परास्त गर्ने भन्ने छ। उहाँले संविधानलाई सही ट्र्याकमा ल्याएर बनेको सरकारले जनता र देशको पक्षमा काम गर्ने पर्ने जिकिर गर्नुभयो। सरकारले सुरुमा नै सबै नागरिकलाई कोरोना खोपको व्यवस्था गर्ने निर्णय स्वागत योग्य रहेको उहाँले बताउनुभयो। नेपालमा पछिल्लो समय कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। शनिबार थप 3114 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 10,625 पीसीआर परीक्षणका क्रममा 2,309 र 4,285 एन्टिजेन परीक्षणका क्रममा 805 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,33,260 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 16 जनाको कोरोनाका कारण मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 9,695 जनाले ज्यान गुमाएका छन्। त्यस्तै थप 2,197 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 6,41,565 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 27,757 सक्रिय संक्रमित आइसोलेसनमा छन् भने 344 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 35,28,514 वटा पीसीआर र 2,86,464 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। जसपा उपेन्द्र यादव पक्षले आफूसँग बहुमत कार्यकारिणी सदस्य रहेकोले सोमबार निर्वाचन आयोगमा उपस्थिति हुने निर्णय गरेको छ। पार्टी कार्यालय बालकुमारीमा शनिबार बसेको सो पक्षको कार्यकारिणी बैठकले सबै सदस्यलाई परिचय पत्र खुल्ने सक्कली कागजात सहित आयोगमा पुग्न निर्देशन पनि दिएको छ। शनिबारको बैठकमा 51 मध्ये 33 जना सदस्य सहभागी भएको र आफूहरूसँग बहुमत रहेको बैठक पछि नेता महेन्द्र राय यादवले जानकारी दिनुभयो। त्यस्तै जसपाका अर्को पक्षले सर्वोच्चमा दिएको रिट निवेदनको विषयमा पनि बैठकमा छलफल भएको थियो। त्यस्तै बैठकमा संसदीय दलबाट पारित संसदीय दलको विधान प्रस्तुत भएको उहाँले बताउनुभयो। विधान अध्ययनका लागि कार्यकारिणी सदस्यहरूलाई उपलब्ध गराइएको यादवले जानकारी दिनुभयो। कार्यकारिणी बैठकबाट विधान पारित भएपछि संसदीय दलको नेता चयन प्रक्रिया सुरु हुने यादवले बताउनुभयो। हाम्रो पार्टीको विधान अस्ति संसदीय दलबाट सर्वसम्मतले पास भयो र त्यो हाम्रो पार्टीको विधानमा के छ भने कार्यकारिणी समितिबाट अनुमोदन गराउनु पर्ने। त्यो अनुमोदनको लागि त्यो आज प्रस्ताव पेश भयो। त्यसमा अब कार्यकारिणीका सदस्यहरूले हामीले अध्ययनको समय उहाँहरूले माग्नु भएको छ। उहाँहरूले अध्ययन गर्नको लागि केही समय दिएको छ। उहाँले अध्ययन गरेर सुझाव दिनुहुन्छ। त्यसपछि कार्यकारिणीबाट यो संसदीय दलमा विधान पास भएर विधान पास भइसकेपछि हाम्रो संसदीय दलको निर्वाचनको प्रक्रिया आदि इत्यादि जो अगाडि बढ्छ मूल विषय यो थियो। दोस्रो अहिले समग्र राष्ट्रिय राजनीतिको बारेमा हैन नै विषय थियो र 11 गते जुन हाम्रो त्यहाँ अब सबै साथीहरूलाई त्यहाँ हेड काउन्टको लागि बोलाइएको छ हैन। त्यहाँ साथीहरूले त्यसमा छलफल गरेर
तपाईँहरूले आफ्नो जुन होइन अब नागरिकता हुन्छ या कसै पत्र भुल्नु होला, सबै लिएर आउनु होला, सामान्य कुराहरू यसरी भएको हो। त्यसपछि अब समसामयिक राजनीति नै हो। मैले जुन प्रकारको यो उहाँहरूबाट अदालतमा जुन मुद्दा छ होइन, त्यो त अब कानुनी वकिलले गर्ने हो, बहस गर्ने हो। भोलि यसको छलफल हुन्छ, बहस हुन्छ। अब कानुनबाट के हुन्छ, सरकार के आदेश हुन्छ, त्यो त भोलि नै थाहा हुन्छ। 11 गते त निर्वाचन नै हामी त जान्छौँ, हामीसँग बहुमत छ। आज हाम्रो करिब 32-33 जनाको उपस्थिति रह्यो। 51 जनामा हामी 32-33 भयौँ। हामी 32-33 सबै हामी त्यहाँ उपस्थित छौँ र त्यहाँ जान्छौँ। यसअघि निर्वाचन आयोगले जसपाको आधिकारिक विवाद टुङ्गो लगाउन कार्यकारिणी समिति सदस्यलाई साउन 11 गते बोलाउने निर्णय गरेको थियो। तर आयोगको प्रक्रिया रोक्न जसपाका महन्त पक्षले सर्वोच्चमा रिट दायर गरेको छ। बाँके प्रहरीले 2 भारतीय नागरिक सहित 3 जनालाई 13 ग्राम 150 मिलिग्राम ब्राउन सुगर सहित शुक्रबार राति नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। लागु औषधि नियन्त्रण ब्युरो नेपालगञ्ज, ओडा प्रहरी कार्यालय नेपालगञ्ज र जिल्ला प्रहरी कार्यालय बाँकेको संयुक्त टोलीले प्राप्त गरेको सूचनाको आधारमा शुक्रबार राति 8 बजे नेपालगञ्ज 12 कोरियन पुल दिव्य खड्काको 3 तल्ले घरबाट उनीहरूलाई नियन्त्रणमा लिएको हो। नेपालगञ्जमा भाडामा कोठा लिएर अवैध लागु औषधको कारोबार गर्दै आएका भारतको बहराइच जिल्ला कोतवाली नानपारा बाइपासका 28 वर्षीय सलमान खान, भारत लखनऊ कोतवाली घर भएका 28 वर्षीय मुस्तकिम सिद्दिकी र नेपालगञ्ज 11 टाँगा स्टेसन बस्ने वर्ष 21 को आजाद कबडियालाई ब्राउन सुगर सहित नियन्त्रणमा लिएको बाँकेका प्रहरी प्रवक्ता तथा प्रहरी नायब उपनिरीक्षक मधुसूदन नेउपानेले बताउनु भयो। प्रहरीले उनीहरूले बस्ने कोठामा खोज तलास गर्दा सलमानले लगाएको हाफ पेन्टको अगाडिको प्याकेटबाट 13 ग्राम 150 मिलिग्राम ब्राउन सुगर र डिजिटल तराजु 3 थान विभिन्न ब्रान्डका मोबाइल समेत बरामद गरेको थियो। प्रहरी नियन्त्रणमा रहेका सलमानको साथबाट दिल्ली क्राइम नेसनल न्युज पेपरको नामबाट जारी प्रेस कार्ड समेत बरामद भएको छ। काठमाडौँको ढोबीखोलाको बाढी पस्दा आसपासका बस्ती प्रभावित भएका छन्। शुक्रबार रातिको वर्षासँगै आएको बाढी पस्दा धोबीखोला करिडोर आसपासका बस्ती प्रभावित भएका हुन्। हरेक वर्ष वर्षायाममा धोबीखोला आसपासका बासिन्दाहरू बाढीका कारण प्रभावित हुँदै आएका छन्। शुक्रबार रातिको बाढी धोबीखोला आसपासका घर, पसल र तरकारी बजारमा पसेको थियो। बाढीका कारण आफूहरूको लाखौंको नोक्सान भएको स्थानीयहरूको गुनास छ। दाल, चामल, चिनीहरू, नुन, गेडागुडी, राजमा महँगो, कति महँगो हुन्छ राजमा, सबै चिज गयो। मैदा गयो 2-3 बोरा, चामलहरू हिजो गाह्रो भन्ने अब के गर्नु। 20 वटा स्टल छ यहाँ जम्मा। सबैको कसैको आलु प्याज 4 लाखको छ, कसैको 3 लाखको छ। 60-70 लाखको लगभग क्षतिपूर्ति भएको छ। यहाँ 12 बजे पानी छिरेको छ, यो खोलाको पानी। बाढीका कारण धोबीखोला करिडोरमा समेत हिलो भएर आवाजातमा समस्या भएपछि डोजर लगाएर हिलो पन्छाइएको थियो। अषाढ शुक्ल पूर्णिमाका दिन शनिबार गायत्री शिक्षा वेद मन्त्र सुनाउने र शिक्षा दिने गुरुजनहरूप्रति सम्मान भाव प्रकट गरी गुरु पूर्णिमा पर्व मनाइएको छ। गुको अर्थ अन्धकार र रु भन्नाले प्रकाश बुझिन्छ। ज्ञान रूपी प्रकाशले अज्ञान रूपी अन्धकारको नाश गराउने व्यक्तिलाई गुरु भनिने तन्त्रशास्त्र र धर्मशास्त्रका पुस्तकमा उल्लेख गरिएको धर्मशास्त्रविदहरू बताउँछन्। गुरु पूर्णिमाको अवसरमा यस दिन विभिन्न विद्यालय एवं संस्थाले कार्यक्रम गरी शिक्षा दीक्षा दिने, गुरुप्रति श्रद्धाभाव प्रकट गर्ने गर्छन्। यस दिन आफ्नो गुरुलाई खुसी पार्न गुरुलाई मनपर्ने कुरा दिने गरिन्छ। अन्धकारको नाश गरी जीवनमा उज्यालो फैलाउने व्यक्तित्वलाई नै गुरु भनिन्छ। यस्तो गुरुलाई शास्त्रले ब्रह्मा, विष्णु र महेश्वरको रूपमा समेत मानेको गजेन्द्र मोक्ष दिव्य धाम त्रिवेणी नवलपरासीका स्वामी श्रीकृष्ण प्रपञ्चार्य बताउनुहुन्छ। वर्तमानमा वास्तवमा गुरु महत्त्व, गुरुको महिमा यति विशाल छ, यति धेरै छ कि गुरु साक्षात भगवानको स्वरूप हो
र त्यो स्वरूपलाई आफूले जस्तो खाएको देखेर, आफू जस्तो निधाएको देखेर, आफू जस्तो हिँडेको देखेर, आफू जस्तो बोलेको देखेर त्यसलाई ब्रह्मस्वरूप भन्दा तल मान्छ भने त्यसले सद्गतिलाई प्राप्त गर्दैन भनेर आज्ञा गर्दछ। ऊ जस्तै बनेर, सखा जस्तो बनेर, साथी जस्तो बनेर उसलाई सद्मार्गमा देखाउनको लागि स्वयं भगवान गुरुको रूपमा आउनुहुन्छ। र गुरु नभइकन भगवानले, जसलाई पुरस्कृत भनेर भनिन्छ अनन्य मार्गमा, भगवानले गुरुले यो तिम्रो हजुरको वस्तु हो, हजुर त्यहाँ आएको छ, यसलाई स्वीकार गरिबक्सियोस् भनेर। पाँच पिता जस्तै गुरुलाई पनि देवता सम्मान मानेर आचार्य देवो भव भनिन्छ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। साउन 12 गते हुने भनिएको ओडा तहको अधिवेशन स्थगित। पार्टीभित्रबाट मन्त्री छान्न हैरानी र तनाव भएको प्रचण्ड। थप 3114 जनामा कोरोना संक्रमण पुष्टि। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा a life to your style, wellness mall, a natural way to improve your health.